मैले भने म संस्थाहरूले पनि केही ख्याल गर्नु मात्रै पर्छ भने आफूले सिर्जना गर्दाखेरि कुनै पनि चिजहरूमा एकपल्ट घोत्लिएर यसले कतै कसैलाई आज पुग्छ कि कतै कसैलाई छुन्छ कि भन्ने किसिमको सोचेर गर्नुहोस्। खास गरी प्रकाश सबै जस्तो भविष्य भएको मान्छेहरूले सर्वस्वीकार्य विषयवस्तुहरू कुनै पनि हुँदैनन्, सबैलाई स्वीकार हुँदैन। कहिलेकाहीँ अब मैले अन्त पनि भनेको छु, कहिलेकाहीँ चाहिँ टाउको धेरै दुखेर टाउको सञ्चय गर्न औषधि खाँदाखेरि त्यसले फेरि किडनीलाई असर गर्न पनि सक्छ कि। सच्चा स्रष्टाले गर्दैन त्यस्तो बेइमानी। जो गीत सङ्गीतमा व्यापार गर्न पसेको छ उसले चाहिँ यसलाई अलिकति धुमेल बनाइदिएको छ। हामीले नैतिक रूपमा अनुरोध गर्छौँ र कतिले मानिदिनुहुन्छ, कोही कोहीले मान्दिनुहुन्न, त्यो अन्त झन् वर्ता गर्नुहुन्छ। त्यसपछि ओहो यो मान्छेसँग सकिएन भनेर अनि ल अब संस्थाले चाहिँ तपाईँलाई खासै तपाईँलाई संस्था नचाहिएको जस्तो लाग्यो भन्छौँ। उसको पनि सिर्जना लगानी सबै कुरा छ, प्रकाशको पनि। अब जिन्दगीमा नाचौँला हाँसौँला, नाचौँला हाँसौँला, कसलाई के थाहा कति जेल बाँचौँला, सलाला बग्यो गण्डकी। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन। आज हाम्रो साथमा चाहिँ विशेष गरी लोकदोरी क्षेत्रका चाहिँ विशेष गरी ठुला ठुला अभिभावकहरू हुनुहुन्छ होइन, र चाहिँ आज उहाँहरूसँग विशेष गरी लोकदोरी गीत सङ्गीत क्षेत्र सँगसँगै विशेष गरी लोकदोरी गीत प्रतिष्ठान नेपालको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरी दुवैजनालाई एकसाथ स्वागत गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण मिडिया टोलले नमस्कार। र चाहिँ हाम्रो साथमा चाहिँ आज विशेष गरी जुन लोकदोरी गीत प्रतिष्ठान नेपालको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ एकजना चाहिँ, अहिले चाहिँ वर्तमान अध्यक्ष चाहिँ रमेश बिजी पनि साथमा हुनुहुन्छ। र चाहिँ आज हामीहरू लोकदोरी क्षेत्रकै विषयमा रहेर सुरुमा जानुभन्दा पहिला चाहिँ आज चाहिँ विशेष गरी लोकदोरी गीत प्रतिष्ठान नेपालमा चाहिँ विशेष गरी स्वर्गमा बास भएका धेरै ती विशेष गरी कलाकारहरूको बारेमा पनि कुराकानी विशेष गरी चलेको थियो। यसै विषयमा चाहिँ कार्यक्रम पनि थियो होइन, सुरुमा चाहिँ यसै विषयमा चाहिँ के कस्तो कार्यक्रम भयो सुरुमा बताइदिनुहोस् रमेश सरले। हामीहरू हाम्रो आज चाहिँ फागुन 29 गते हामीले लोकदोरी दिवसका रूपमा हाम्रो स्थापना दिनलाई प्रतिष्ठानको स्थापना विधिवत स्थापना भएको फागुनको 29 गतेलाई हामीले राष्ट्रव्यापी रूपमा देशमा विदेशमा जहाँ हाम्रा शाखाहरू छन् त्यहाँ चाहिँ सबैले आज मनाउनु भएको छ। कसैले हेल्थ शिविरहरू राख्नु भएको छ, कसैले आश्रमहरूमा खाना खुवाउनु भएको छ, कहीँ गीत कविताको कार्यक्रम भइरहेछन् भने केन्द्रले चाहिँ यो वर्षको स्थापना दिवसको दिनमा हाम्रा दिवंगत कलाकारहरू अग्रज दाई दिदीहरू जो हाम्रो माझ हुनुहुन्न तर उहाँका कृतिहरू छन्, उहाँका सम्झनाहरू छन्, उहाँहरूलाई चाहिँ हामीले प्रतिष्ठानको आफ्नै भवनमा एउटा कक्ष जसलाई हामीले वैकुण्ठपुरी नामकरण गऱ्यौँ र उहाँहरूको तस्विरहरू राखेर आज हाम्रो सातवटा अध्यक्षले आजसम्मको अध्यक्ष संस्थापक अध्यक्ष अमरवीर गुरुङ लगायत सातजना अध्यक्षले एक एकवटा तस्विर हामीले लोककवि अलिमिया धर्मराज थापा झलकमान गन्धर्व अनि त्यस लोकबहादुर छेत्री नारायण पाण्डे अनि त्यसपछि कल्याण शेरचन्द चेतन कार्की उहाँका तस्विरहरू एक एकवटा तस्विरबाट आज चाहिँ त्यो वैकुण्ठपुरी कक्षको शुभारम्भ भयो। उहाँको आत्मालाई यहाँ पण्डित बोलाएर उहाँहरूको आत्मालाई पनि यहाँ हामीले स्थापित गऱ्यौँ। अब यो आफ्नै भवनमा हाम्रा अग्रजहरू हाम्रा अब भनौँ न पितृहरूलाई चाहिँ उहाँहरू अब यहाँ विराजमान हुनुहुन्छ, हामी उहाँहरूलाई धुप पुष्प जल अर्पण गर्छौँ सधैँ आउने भिजिटरहरूले पनि र उहाँहरूको आत्माको शान्तिको कामना गर्छौँ र हामीले गर्ने कर्तव्य त्यही हो। यो संस्कार रह्यो भने भोलिको पिँढीले फेरि आजको पिँढीलाई सम्झेला भनेर यो एउटा धोको थियो आजबाट सुरु गरियो। अब बिस्तारै सबै दिवंगत स्रष्टाहरूका तस्विरहरू हामीले यहाँ राख्छौँ। अमर सर, तपाईँ त लोकदोरी गीत प्रतिष्ठान नेपालको चाहिँ संस्थापक होइन, संस्थापकको कुराकानी गर्दै गर्दाखेरि चाहिँ विशेष गरी आज जो कार्यक्रम भयो त्यो बारे तपाईँले बताइसक्नु भएको छ, जुन लोकदोरी क्षेत्र चाहिँ जुन तपाईँको पालामा र अहिलेको जुन समयमा चाहिँ के कस्तो चाहिँ परिवर्तनहरू पाउनु भएको छ? सबै क्षेत्रमा परिवर्तन त भइहाल्छ, समय यस्तै हो, हामी पनि गतिशील छौँ, समय पनि गतिशील छ, क्रियाशील छ, त्यो अनुसार पहिलाको त्यही बेला जस्ता तथै त अब हुने कुरा त्यस्तो राख्न पनि हुँदैन, त्यसो भए त विकासै हुँदैन। अब त्यो बेलाको दोरी गीत र अहिले दोरी गीत धेरै फरक छ अवश्य पनि, त्यसो हुँदा हुँदा पनि फरक बनाउने नाममा नराम्रो नहोस्, धेरै किसिमको फरक नहोस् भनेर हामीले बेला बेलामा चाहिँ सचेत गरिरहेको छौँ। त्यसको लागि पनि राष्ट्रिय लोकतन्त्र दोरी प्रचार नेपाल खुलेको हो आजभन्दा 81 वर्ष पहिला, त्यो सचेतता काम भइरहेको छ। अब अहिलेको भाइहरू जो हामी प्रशासनसँग भन्दा बाहिर हुन्छ
उहाँलाई त हामीले केही भन्ने कुरो भएन, अब यहाँभित्रका साथीलाई सकेसम्म डोरी लगाउने काम प्रशासनले गरेको छ र लोकदोरीलाई नमार्नको लागि यसलाई जीवितै राख्नको लागि पनि जुन पहल भएको छ, अहिले पछिको भाइहरू जस्तो रमेश पिजी अहिलेको त्यो एउटा क्रिएटिभ दिमाग भएको व्यक्ति हो, जस्तो आजको यो जुन कार्यक्रम छ नि यो पनि उनकै सोचबाट, यो हामीलाई यो सोचै थिएन, फोटो राख्ने त भन्ने तर कहाँ के कसरी राख्ने भन्ने मात्रै थियो, एउटा राम्रो सोच गर्नु भएको छ, धेरै साथीहरू धेरै भाइ राम्रो गरिरहनु भएको छ, यो खुसी छ। डोरी क्षेत्रमा पछिल्लो समयमा चाहिँ विशेष गरी बाल कलाकारको आगमन भइरहँदाखेरि चाहिँ तपाईँ जस्तो अग्रज मान्छेले चाहिँ कति खुसी हुनुहुन्छ अथवा के सोच्नुहुन्छ? अनि प्रतिभा बालमा नहुने भन्ने होइन, बाल हुन्छ, तर के भने अलिकति मलाई खड्केको चाहिँ के भने बाल कलाकारहरू जसले डोरी गाइरहेको छ प्रत्येक डोरी भनेर देखाइरहेछ डोरीमा, अन्त हामीले के गर्नुपर्छ केही न केही क्षमता लिएर आएका हुन्छन् उनीहरूले, तर कसले के क्षमता दिइरहेको छ त्यही क्षमतालाई नै समातेर त उसको विकास गर्नुपर्ने हुन्छ। मैले कता कता सुनेको छु, कता कता मलाई त्यस्तो लागेको पनि छ, जस्तो अब 9 वर्षको बालिका छ उसले गीत चाहिँ जवानी गरेर आउँछ नि, कता कता नसुहाउने नबुझ्ने होइन, त्यो त भइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन, उसको के क्षमता छ, हाम्रो स्वर चाहिँ अलिक स्वर मात्रै सुनाउनु पऱ्यो, अब गीत गाउने साथीहरू त गीत पनि गाउनु पऱ्यो, यो चाहिँ अलिक नमिलेको छ। यसमा चाहिँ हामी विशेष गरी अब त्यो साथीहरूसँग पनि बसेर छलफल गर्दैछौँ, कण्ठ पाएर उसलाई नसुहाउँदो किसिमको गीत चाहिँ नगाइयोस्, त्यो क्षमता जे छ त्यो क्षमता मात्रै गाउनु राम्रो हुन्छ, त्यो चाहिँ लाग्छ मलाई। यो बाल शोषण यसो त भनिरहेको छु, यो त अब के आफ्नै ठाउँमा लगेको छ, अब नीति नियम अर्कै कुरा, तर बाल कलाकारमा जे छ नाच्न जान्छ नाचमा देखाउने, अब गीत गाउनु जान्छ गीत मात्रै गाउने, धोरी त पक्कै पनि त्यो 8-9 वर्षको बाकले गएको होइन भने त सबैले अनुमान गर्छ, सबैलाई हुन्छ त्यो धोरी खाएको छ, त्यो चाहिँ राम्रो होइन गर्नुहुन्न, त्यो पनि एउटा एक किसिमको विकृति नै हो, त्यसलाई पनि हामी अब प्रशासनले हामी सल्लाह गरेर भनिसकेका पनि छौँ। हामीले गऱ्यौँ अस्ति एउटा अन्तर्क्रिय कार्यक्रम गऱ्यौँ, अस्तिको हाम्रो खास कार्यक्रम के अरे डोरीलाई फोहोरी नबनाऊ, बालबच्चाको चाहिँ प्रयोग सदुपयोग गरौँ दुरुपयोग नगरौँ त्यो क्षमतालाई, र स्रष्टाका भाकाहरू सिर्जनाहरू प्रयोग गर्दाखेरि स्रष्टाहरूलाई कमसेकम नैतिक अधिकार पनि रहन्छ, र आर्थिक रूपमा तपाईँहरूले त्यही चिजलाई लगेर व्यापार गरेपछि यत्तिकै मनोरञ्जन गर्न त पाइयो, तर त्यो लगेर अर्काको सामान लगेर बेचेपछि त जसको सामान हो उसलाई पनि त केही उचित बुझाउनु पऱ्यो नि त, नत्र त्यो त चोरी भयो, जानकारी पनि दिनु पर्यो, जानकारी दिनु पऱ्यो, नैतिक अधिकार त उसको नाम रहने सम्झने कुरा त उसको नैतिक अधिकारभित्र पऱ्यो, उसको आर्थिक अधिकार पनि स्रष्टाले प्राप्त गर्नुपर्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। सबै अनलाइनका रोजगारहरूका सबै साथीहरू आउनुभयो, यो प्रतिबद्धता पनि जाहेर गर्नुभयो, अब हामीले फोहोरो गर्दैनौँ गीतलाई। अहिले यसपालिको हाम्रो स्थापना दिवसको लोकदोरी दिवसको नारा पनि हामीले त्यही राखेका छौँ होइन, लोकदोरीमा को मा मौलिकता शिष्टता र शुद्धता हाम्रो प्रतिबद्धता, डोरी गीत आफैमा शिष्ट गीत हो, यसको शिष्टता नमरोस् शुद्धता पनि रहोस् र मौलिकता पनि रहोस् भनेर हामीले आजको यो वर्षको हाम्रो नारा नै त्यही रह्यो। त्यसले गर्दा बालबच्चाको प्रयोग छ क्षमता उनीहरूले उनीहरूसँग भएको क्षमता पस्किँदा रमाइलो हुन्छ होइन, अरू बाल शोषण जस्तो त्यो चाहिँ के हुन्छ नि स्वतः स्फूर्त उनीहरूसँग भएको प्रतिभा भोलि ठुलो भएपछि त्यो फेरि चाखिलो नहुन पनि सक्छ, त्यो देखाउनु स्वाभाविक हो, तर यहाँ त के भयो भने गोपी कृष्णको पट्टु गर्नलाई हो कि, भोगाउने रटाउने र त्यो सानो बच्चालाई चाहिँ अद्भुत क्षमता देखाइदिने, तर जोसित प्रतिभा छ ऊ मर्खामा पऱ्यो नि त, अब मिठो स्वर भएको मान्छे तर डोरी गाउन आउँदैन, डोरी त अर्को विलक्षण क्षमता हो कि डोरी गाउन सक्नु, अब लेखेर गाउनु भनेको एक ठाउँमा रह्यो, त्यो डोरीको प्रतिभा भनेको त अर्को एउटा जो कोहीले पाउँदैन, र त्यो जोसँग त्यो क्षमता छ त्यो त पछाडि पऱ्यो नि त, त्यसरी शब्दहरू बनाएर लेखाएर यहाँ गाउन राखेर उता भित्तामा गीत राखिदिएर होइन त्यसरी गाउन लागेको त्यो चाहिँ कि चाहिँ भनेरै होइन लेखेको यो रेकर्डेड गीत हो यसरी उसको आवाजमा रेकर्ड गरियो फलानाले यसरी गीत तयार गर्यो भनेको राम्रो हुन्छ, अब तर झुक्काएर कस्तो प्रत्यक्ष डोरी गायो भने बिचरा पछि स्टेजहरूमा जाँदा उसैलाई घाटा हुन्छ, राम्रो हुँदैन, नसक्ने भए त ओहो यो त गलत रहेछ भन्ने हुन्छ नि त, त्यस्तो नगरेको राम्रो हो। अरू चाहिँ अब प्रतिभा त सानो उमेरमा छ क्षमता भने देखाउनु पऱ्यो होइन, सबै अब अहिले जमाना यस्तो मिडियाको छ, यो बेलामा चाहिँ सानो प्रतिभा कसैले लिएर आयो भने विश्वव्यापी फैलिहाल्छ होइन, त्यो अवसर प्रविधिलाई पनि त प्रयोग गर्नु पऱ्यो, त्यसले गर्दाखेरि अब बच्चाले अब रात बिरात अनिदो खानपानमै ब्यालेन्स नगरेर अभिभावक बिहीन भएर हिँड्दाखेरि हुने दुर्घटनाहरू त समाजमा प्रशस्तै छन्, अभिभावकसँगै रहेर आवश्यक ठाउँमा चाहिँ प्रतिभा देखाएको त्यति नराम्रो चाहिँ लाग्दैन मलाई। अमर सर,
र चाहिँ विशेष गरी लोकदोरी क्षेत्रमा कहिलेकाहीँ विवादित कुराहरू आइरहेका हामीहरू देखिरहेका हुन्छौँ होइन, जुन अहिले पछिल्लो समयमा चाहिँ प्रकाश सपुतको एउटा गीत जुन पिर भन्ने गीत थियो त्यो गीतको विषयमा रहेर चाहिँ अहिले सामाजिक सञ्जाल तातिरहेका छन्, जुन चाहिँ त्यो गीतलाई चाहिँ जुन माओवादीको विशेष गरी तर्फबाट चाहिँ जुन माफी मागेर यसलाई चाहिँ डिलिट गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ जस्तो अग्रज कलाकारहरूले चाहिँ जुन त्यो विषय सँगसँगै गीत हेर्नुभयो होला है, यो कुरा मैले हिजो सुने, सायद गीत पनि हिजै होला रिलिज भएको, मैले गीत त पुरा सुनेको छैन, भन्नमा सुन्नमा आउँछ त्यो जन आन्दोलन ताका के कुराहरू छ अरे भने सुनेको छु मैले, जनताको कुरा छ भने सुने मैले भने म संस्थाहरूले पनि केही ख्याल गर्नुपर्छ भने आफूले सिर्जना गर्दाखेरि कुनै पनि चिजहरूमा एकपल्ट घोत्लिएर यसले कतै कसैलाई आज पुग्छ कि कतै कसैलाई छुन्छ कि भन्ने किसिमको सोचेर गर्नुहोस्, खास गरी प्रकाश सबै जस्तो भविष्य भएको मान्छेहरूले चाहिँ यसको ख्याल गर्नै पर्छ, कसो हो के हो, मैले त गीत त कुरा सुनेको छैन, फेरि पनि त्यस्तो हो भने अब यसमा ध्यान दिनु पर्ने हुन्छ, सपुतमा त होइन अरू सबै कलाकारहरूले योभन्दा पहिला पनि थुप्रै कलाकारको विवादमा चाहिँ आयो नि, विवादित भएर चर्चामा आउनुभन्दा राम्रो काम गरेर चर्चामा आउनु राम्रो हुन्छ, यो चाहिँ आफ्नो नैतिकता आफ्नो नेचरको अनुसार पनि हुन्छ, कुन संस्कारमा हुर्क्यो कहाँबाट आयो त्यो त्यसले पनि फरक पार्छ, पर त अब त्यो फरक नपारे भने त समाज म जस्तै सबै गरेँ त समाजै हुँदैन, समाजमा सबै किसिमको मान्छे हुनुपर्ने त्यो हुन्छ, त्यो आफ्नो विवेक कुरो पनि हो, तर यो सकेसम्म विवादमा आउने किसिमको चाहिँ नगर्दा राम्रो गर्नु हुँदैन, तर चाहिँ विशेष गरी राज्य निकायलाई चाहिँ घचघचाउनु पाउने कि नपाउने कलाकारले घचघचाइ पनि सीमा हुन्छ, जस्तो अब मिडिया तपाईँहरू हुन्छ नि अब तपाईँहरूले नकारात्मक मतलब हाइलाइट गरे कि सकारात्मक पनि हाइलाइट गरे त यो त आफ्नो विवेक हो नि, तपाईँको मिडियामा त कोही त खालि नेगेटिभ मात्रै हेर्ने पनि छन् नि, कोही तपाईँले जस्तो पोजिटिभ कुरा ल्याउने पनि छन्, यसमा त्यो आफ्नो विवेक कुरा हो क्या, घचे खोजे कसरी घचेको छ ला बिचार घचेको यही भन्ने हो कि धुवाली नै हो, यो आफ्नो भएको विवेकमा घट भन्ने कुरा हो, ल ठिक छ, अनि चाहिँ यो विषयमा चाहिँ प्रतिष्ठानले चाहिँ जुन गीत हेर्नुभयो होला होइन, प्रकाश सपुत विशेष गरी लोकदोरी प्रतिष्ठानमै हुनुहुन्छ, आबद्धै हुनुहुन्छ होइन, विशेष गरी अब चाहिँ के होला कसो होला भन्ने कुरो चाहिँ प्रतिष्ठानको चाहिँ ध्यान के होला यस्तो चाहिँ खासै यो अस्ति बेलुका हामी चाहिँ अवार्डको तयारीमा थियौँ, अवार्ड भोलि कसरी गर्ने भन्ने कार्यक्रम थियो, गीत रिलिज भयो तर हामी चाहिँ अवार्डकै लागि बसिरह्यौँ, गीत पुरा राम्रोसँग हेर्न पाइएको छैन, बजारमा अब विभिन्न किसिमका हल्लाहरू आउँछन्, अहिले बजार हल्लै हल्लाको बजार छ, सबैले आफ्नो आफ्नो धारणा राख्ने हो होइन, अनि सर्जकहरूको हेर्ने दृष्टिकोण र सामान्य मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ, तब सिर्जना बन्ने हो होइन, अरू प्रत्येक तरिकाले हेरेको हुन्छ, उसको हेराइमा बनेको कुरा अरूको हेराइमा नराम्रो लाग्नु होइन हुन्छ, सर्वस्वीकार्य विषयवस्तुहरू कुनै पनि हुँदैनन्, सबैलाई स्वीकार हुँदैन, कहिलेकाहीँ अब मैले अन्त पनि भनेको छु, कहिलेकाहीँ चाहिँ टाउको धेरै दुखेर टाउको सन्चो गर्न औषधि खाँदाखेरि त्यसले फेरि किडनीलाई असर गर्न पनि सक्छ कि होइन, एउटा राम्रो हुँदा अन्ततिर कतै घोचेको हुनसक्छ, त्यो भने अब दुवै पक्ष जसले पीडा बोध गर्यो जसले जो जसका गीतले चाहिँ कसैलाई कसैको होइन आत्मामा ठेस पुग्यो भने अब जसले त्यो गीत बनाएको उहाँहरू बिच बसेर समझदारीमा आउँदा हुन्छ, त्योभन्दा अर्को उपाय पनि त हुँदैन फेरि होइन, दुइटैलाई उसको पनि सिर्जना लगानी सबै कुरा छ प्रकाशको पनि, अब उतापट्टि जसको आत्मा जसले चाहिँ आत्मा छोयो दुख्यो उहाँहरू बिच बसेर सल्लाह गरे हुन्छ, तर अब मिडियाको जमाना छ, अब मै बोल्दा अहिले उहाँले यसो भनिदिनु भयो भन्ने टपिक आउनसक्छ, त्यो हुनाले त्यो उहाँहरूको आफ्नो दुईवटाको कुरा हो, संस्थागत त संस्थामा त्यस्तो कुनै पक्षबाट उजुरी निवेदन पनि छैन, अनि अब प्रकाशजी सिर्जना गरिरहने मान्छे हो उहाँले पनि त्यो गर्नुमा चाहिँ केही न केही अब आफ्नै किसिमले सरसल्लाह गर्नुभयो होला, अब दुवै पक्ष बसेर त्यसलाई त्यस्तो छ भने कहीँ कतै मिलाउन मिल्छ भने मिलाउँदा हुन्छ जस्तो लाग्छ मलाई, जुन चाहिँ अब जुन त गीत त आइसक्यो होइन, गीत आइसकेपछि जुन त्यो गीत चाहिँ माफी मागेर डिलिट गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ आवश्यकता छ कि छैन होला, जुन विशेष गरी राज्य त्यो एक अब भन्नेले त्यो भन्ने स्वाभाविकै भयो होइन, अब त्यो माफी मागेर डिलिट गर्नुपर्ने स्तरको छ कि छैन त्यो त अब सम्बन्धित निकायहरू बसेर छलफल गरे भइहाल्यो नि, हजुर हेर्नु भएको मैले त पुरा राम्रोसँग हेर्न पाएँ होइन, अब हेर्छु हामी तिन दिन आज चाहिँ हेर्ने, हामी यति व्यस्त छ त्यो गीत पुरा पनि हेरेको छैन, अब गएर चाहिँ हेर्न मन छ, हेरेपछि चाहिँ म भन्ने हो, विशेष गरी यसरी जुन चाहिँ विवादित जुन गीतहरू धेरै आइराख्दाखेरि होइन पछिल्लो समयमा केही गीतहरू आइरहेका छन् आउँदै गर्दाखेरि चाहिँ जुन यस्ता विषय चाहिँ रोकथाम गर्नका लागि चाहिँ प्रतिष्ठानले चाहिँ अब के गर्ला, प्रतिष्ठानले त तपाईँले भने नि नैतिक रूपमा एउटा अनुरोध विनय गर्ने हो, अनुरोध गर्ने हो यस्तो नगर्नुहोस् भनेर, हाम्रो हामीसित त्यस्तो कानुनी त्यस्तो खालको होइन अख्तियारी पावर छैन, हामीले गर्ने मेन भनेको भनेकै मानेन भने संस्थाका सेवा सुविधाबाट वञ्चित गरेर निष्कासन गर्ने होइन र
हामी कसैले भनेको कसैले निमूल्याङ्कन गर्यो भने, तर अरू चाहिँ अब कानुनी रूपमा थुन्चे गर्ने चाहिँ हाम्रो हामीसँग त्यो अधिकारै छैन। अब देख्नेले बाहिरबाट चाहिँ प्रतिष्ठानले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुहुन्छ, तर के गर्ने के नगर्ने अधिकार त हामीमा कति छ भन्ने कुरा त हामीलाई थाहा छ। त्यसले गर्दा हामीले नैतिक रूपमा अनुरोध गर्छौँ र कतिले मानिदिनुहुन्छ, कोही कोहीले मानिदिनुहुन्न, त्यो झन् वर्ता गर्नुहुन्छ। त्यसपछि ओहो यो मान्छेसँग सकिएन भनेर अनि ल अब संस्थाले चाहिँ तपाईँलाई खासै तपाईँलाई संस्था नचाहिएको जस्तो लाग्यो भन्छौँ। अब अनुशासन नै अब भनेकै नमानेपछि त संस्थामा बस्दा पनि त्यसले राम्रो फाइदा गर्दैन। र विशेष गरी चाहिँ आज चाहिँ अमर सरको एउटा गीत सुन्छौँ है, किनभने धेरै धेरै विशेष गरी मौलिक पोलीका गीतहरू होइन, आज एउटा गीत सुनेर दर्शकहरूमा तपाईँ गीत सुनाउन चाहन्छु है त कुनै गीत। अब दर्शकहरूले पहिला मिडियामा पहिला मिडियाको माध्यमबाट सुनिआएको छ, स्रोत छैन अहिले मेरो उमेर 68 वर्ष लागे, ठिक छ 17-18 वर्ष 18-19 वर्षमा गाएको गीत नहोला, त्यही पनि एक लाइन अब रमेश भाइले पनि मन पराएको गीत, अरू सबैले बडा भएकोले मन पराएको गीत एक लाइन है त हे जिन्दगीमा नाचौँला हाँसौँला नाचौँला हाँसौँला कसलाई के थाहा कति दिन बाँचौँला सलला बग्यो गण्डकी आज सँगै भोलि त कहाँका यस्तै छ हाम्रो जिन्दगी। धन्यवाद। विशेष गरी यो चाहिँ थोरै चाहिँ म रमेश सरसँग जोडिन्छु। यस्ता मौलिक गीतहरू हुन्थ्यो लोकदोरी गीत भनेको होइन, पछिल्लो समयमा केही मौलिकता नबोकेका त्यही गीतहरू आउँदै गर्दाखेरि चाहिँ जुन तपाईँ जस्ता अग्रज कलाकार होइन र चाहिँ विशेष गरी तपाईँलाई कस्तो लाग्यो? अब दाईहरूले गाउनुभएको गीत त एकदम अर्ग्यानिक गीत हो होइन, यिनीहरू अब आमा सङ्गीत हुन् त्यहाँबाट आएका हुन्। अहिले चाहिँ के भयो भने अब हिजो पैसाको लागि गाइन्थेन, आत्मसन्तुष्टिका लागि आफन्तहरूसित बसेर मन माझ्ने मन धुने गीत गाइन्थे, सुन्ने सुनाउने गीत गाइन्थे। अब अहिले चाहिँ गीत पैसाको लागि गाउनु पऱ्यो, बेच्नु पऱ्यो, अनि बजारमा चाहिँ अब जति झल्कने कागजले चक्लेट बेर्यो त्यति बच्चा सिली मन पराउने भए होइन, त्यो हेर्दाखेरि भित्र त्यसको क्वालिटी के छ भन्दा नि बाहिरबाट चाहिँ अब त्यसलाई अलि फ्यान्सी बनाउने होइन, त्यो कारणले चाहिँ गीत बिक्री हुन थालेपछि त्यस्तो भएको हो। तर यस्तो यो मूलधार त यही हो, मूलधार त मूलधारमा चाहिँ सानो बगे पनि पानी बगिरहन्छ, अब भेलहरू आउने सुक्ने जाने भइरहन्छन्, तर मूलधारमा लोकगीत जता पुगे नि आउने त्यही हो, फेरि होइन लास्टमा एउटा एक किसिमको धार चल्दै जान्छ फेरि फर्केर त्यही मूलधारमा आउँछ, त्यो भइरहन्छ त्यो लोकगीत। र दायाँ बायाँ यसो ऐजेरोहरू पलाइरहन्छन्, अब त्यसलाई चाहिँ सच्चा स्रष्टाले गर्दैन त्यस्तो बेइमानी। जो गीत सङ्गीतमा व्यापार गर्न पसेको छ उसले चाहिँ यसलाई अलिकति धुमेल बनाइदिएको छ, बनाउँछन्। अब त्यसले सबै क्षेत्रमा हुन्छ त्यस्तो, अब सत्य सत्य नै हो, राम्रो चाहिँ राम्रै रहिरहन्छ। तर अब हाम्रो कर्तव्य के हुन्छ भने सकेसम्म चाहिँ यो नेपाली लोकगीत संस्कृति भनेको संस्कार हो, हामीले जहिले पनि संस्कृति बोक्दा संस्कार बोकेनौँ भने त्यो अधुरो हुन्छ। संस्कृति लिएर हिँड्ने मान्छेले जहिले पनि संस्कारिक हुनुपर्छ, र अब त्यही कारणले नि दाईहरू अहिले पनि सम्मानित हुनुहुन्छ तिनै सिर्जनाहरू। अब कति आए कति कमायो होला, तर उनीहरूको कुनै पहिचान नहुन नि सक्छ, पैसा हुनसक्छ पहिचान नहुन सक्छ। र चाहिँ धेरै दर्शक श्रोताहरूलाई मनमा लागेका जुन मनमा लागिरहेको कुरा पनि हो, यसपालि दोहोरी च्याम्पियन चाहिँ आउँदा कि नआउँला? दोहोरी च्याम्पियनको कुरा भइरहेछ सेकेन्ड सिजन भन्ने चाहिँ सुनेको छु, यसपालि हुन्छ कि हुन्छ होला सायद, हुन्छ किनभने फाइनल चाहिँ गरिसकेको छैन। मलाई अब साथीहरूले सुनाउँदाखेरि दोहोरी च्याम्पियन हुन्छ अरे भन्ने कुरा छ, अब आफू परिन्छ कि परिन्न त्यो पनि थाहा होइन, अब निर्णय होइन उहाँहरूको कुरा हो नि त। अब पहिलो सिजनमा हामीलाई राखियो, अब फेरि फेरौँ अथवा त्योभन्दा अझै उत्कृष्ट पाइन्छ कि भन्ने नि हुनसक्छ, त्यो पनि हुन्छ नयाँलाई राख्नु हामीले गर्ने होइन, नयाँलाई राखौँ भन्ने हुन्छ, उहाँले बोलाउनु भयो भने हुनसक्छ, तर हुन त होला त्यो श्रृङ्खला, किनभने पहिल्यै श्रृङ्खला पनि राम्रै भयो, त्यसले गर्दा उहाँहरूलाई राम्रै भएको छ जस्तो लाग्छ। अब अर्को चाहिँ गर्ने कुरा बद्रीजीहरूसँग सुरुवात चाहिँ कहिलेतिर हुन्छ, अब उनीहरूको कुरा हो, अब के नेपाल टेलिभिजन र के गएकै समय अनुसार त्यही अनुसार हुन्छ जस्तो लाग्यो मलाई पनि। उहाँहरू तयारी चाहिँ गर्दै गरेको थाहा पाएको थिएँ, अहिले अलिकति अडिसन पनि बाहिर बाहिर लिएर जिल्ला जिल्ला पुगेर अडिसन लिएर ल्याउने कि प्रतियोगी भन्ने कुरा छ भन्नुहोस्।
विशेष अमर सर, जुन यो लोकदोहोरी क्षेत्र चाहिँ यति राम्रो फड्को मार्दै गर्दाखेरि, जुन रियालिटी सोसम्म आउँदै गर्दाखेरि, तपाईँ जस्तो अग्रज कलाकारहरूले कति खुसी लाग्छ? यद्य खुसी लाग्छ, यद्य खुसी लाग्छ, सधैँ खुसी लाग्छ। किनभने अब यो प्रतिष्ठान खोलेको बेलामै हामी त मैले दोहोरी गीतमा 39 सालमा सुरु गरे हो, जुन बेला जोरी प्रतिजात्मक दोहोरी गीत सुरु भयो नेपालमा, त्यहीबाट सुरु गरेको। त्यो हाम्रो पालामा के कुरा गर्यो, अब इतिहासमा चाहिँ कथा भने यस्तो हुन्छ। अब हामीले जेनातिर 57 सालमा चाहिँ अब त्यही बेलाको पटक्कै दोहोरी गाउनेहरू हामीहरूले यो संस्था चाहिँ संस्थाको चाहियो भने कम्ती कम्तीमा पनि अब यो बेला पर्दाखेरि अब आफ्नै घरबाटै चामल सामान बेचेर भए पनि सहयोग गर्न सकिन्छ। यो चाहिँ जीवन्त रहन्छ, सहयोग सहयोग के हुन्छ भने किसिम गर्दै भएको। तर अहिले दोहोरीको व्यवसायिक रूपले खड्को मार्दाखेरि कुन चाहिँ कलाकार खुसी नहोला र म त झन् बढी, म त संस्थाको अध्यक्ष भएको नाते पनि अलिक भाइहरूले यस्तो राम्रो गर्नुभएको छ, भवन यत्रो बन्यो, मेरो पालमा सानो कोठामा सुरु भएको अब यो घर के जग्गा किनेर भवन बनाए, खुसी त हुने कुरै हो, खुसी एकदम खुसी छ। हजुर, धेरैभन्दा धेरै धन्यवाद दुवैजना, थ्याङ्क यू। फेरि पनि जोडिने कोसिस गर्छु।